अहिले नेपालमा चलिरहेको धेरै रियलिटी सोहरू मध्ये द भोइस अफ नेपालले तपाईँहरूले हेर्ने गर्नुभएको छ? नेपालका रियालिटी सोहरू नेपालमा भन्दा प्रायः विदेशबाट नै एकदमै हेर्ने गरिन्छ जस्तो लाग्छ, र म पनि त्यो मध्येमा पर्छु किनभने मैले छुटाउँदिनँ, हेर्छु, एकदमै राम्रो लाग्छ। सरी नै अब पुरै सो हेरिरहेको छु, गइरहेछु एकदम एकदम। मैले त अलमोस्ट अफ द एपिसोडहरू पनि हेरिरहेको छु र आज पनि हेर्नै पर्छ, आज फ्राइडे आज पनि छ होइन। सबै प्रतिस्पर्धीहरू एक से एक नै हुनुहुन्छ होइन, सबैको आफ्नै चोइस हुन्छ होइन, त्यो सबै राम्रो हुनुहुन्छ, सबैले अब सफलताको शुभकामना होइन। हेलो सो एभ्रीवान, दर्शन नमस्ते, फेरि पनि म तपाईँहरूको सामु नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु। र अघिल्लो एपिसोडमा मैले जुन तरिकाले द भोइस अफ नेपालको रिभ्यूलाई गरेको थिएँ भने आज पनि म अर्को ठाउँमा आएको छु। यो चाहिँ हो युएईको दुबई, बर दुबई भन्ने स्टेट। यहाँ चाहिँ एकदमै अत्यन्तै नेपालीहरू आउने भएको कारणले गर्दाखेरि नेपालमा चलेको रियालिटी सोहरूलाई चाहिँ कतिको हेर्ने गर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ भन्ने कुराहरूलाई बुझ्नलाई, र विशेष गरेर अहिले टप एट कन्टेस्टेन्टहरूलाई चाहिँ कति कसले कसले सपोर्ट गर्ने, कसले कसले भोट हाल्ने भन्ने कुराहरू बुझ्नलाई म यो ठाउँमा आएको छु। हेरेर भिडियोको अन्त्यसम्म साथ दिनुहोला। नमस्ते हजुर। नमस्ते। हजुरको शुभ नाम? म आदर्श तामाङ। आदर्श तामाङ, एकदमै हाँसिलो मुहार। अनि नेपाल कहाँदेखि हुनुहुन्छ? म मेरो घर चाहिँ धादिङ हो। धादिङ, ओके। अनि दुबईमा कति वर्षदेखि कार्यरत हुनुहुन्छ हजुर? भयो 5-6 वर्ष भयो दुबई। 5-6 वर्ष, ओके। अनि अहिले नेपालमा चलेको, एकदमै अत्यन्तिक चलेको, सबैले रुचाएको द भोइस अफ नेपालले तपाईँले कतिको हेर्ने गर्नुहुन्छ? द भोइस अफ नेपाल एकदम अब विश्वकै चलेकै हो होइन, रियालिटी हो, इन्टरनेसनल रियालिटी सो हेरिरहेको छु टाइमले भ्याएसम्म होइन, किनभने अब परदेशी हो, टाइमले अब म्यानेज गर्नुपर्छ, कहिले ड्युटी, कहिले अब हुन्छ नि त घर परिवार, कहिले बोल्नु पऱ्यो, सो समयले भ्याए हुन्छ, हेर्ने गर्छु एकदम होइन, सपोर्ट पनि गर्छु। ओके, अनि टप 8 छ, अब भरेदेखि अब टप 4 आउने हो, तपाईँको सबैभन्दा फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ? मेरो सबैभन्दा फेभरेट कन्टेस्टेन्ट चाहिँ एकजना भाइ छ, आर्यन तामाङ। आर्यन तामाङ हो एकदम। ओके, कान्छो भाइ पनि भनेर चिनिन्छ त्यहाँको सबैभन्दा कान्छो भाइ। कान्छो भाइ अब सबै प्रतिस्पर्धीहरू एक से एक नै हुनुहुन्छ होइन, सबैको आफ्नै चोइस हुन्छ होइन, त्यो सबै राम्रो हुनुहुन्छ, सबैले अब सफलताको शुभकामना होइन, किनभने गेम हो, कहिले हारजित हुन्छ नै, किन सबै माथि गयो भने त को एक एक्लो हुने हो होइन, त्यही भएर चाहिँ सबै राम्रो हुनुहुन्छ। सो अनि तपाईँले भोट गर्दै हुनुहुन्छ आर्यन तामाङलाई? भोट गरिरहेको छु मैले, एकजनाले भन्दा सबैले गरिरहेको छु म्यानेज गरेर। सो धन्यवाद तपाईँको अमूल्य समय। थ्याङ्क यू सो मच। हेलो, नमस्ते। नमस्कार हजुर। हजुरको शुभ नाम? मेरो नाम चाहिँ भरत खनाल। भरत खनाल। अनि यता हजुरको? नमस्कार, मेरो नाम चाहिँ सुशीला बानिया। सुशीला बानिया। अनि हजुरहरू नेपाल कहाँबाट हुनुहुन्छ? नेपाल म चाहिँ कपिलवस्तुबाट छ। म चाहिँ नारायणघाटदेखि हो, चितवन, नारायणघाट। ओके, अनि अहिले नेपालमा चलिरहेको धेरै रियालिटी सोहरूमध्ये द भोइस अफ नेपालले तपाईँहरूले हेर्ने गर्नुभएको छ? सर, ड्युटीमा बिजी भएको कारणले चाहिँ समटाइम मौका मिलाएर चाहिँ हेरिन्छ। सो हामी वैदेशिक रोजगारको कारण अर्काको अर्काको अन्डरमा छौँ, त्यही भएर हामीले काम गर्नु पनि पर्ने हुन्छ। अनि यता दिदीले? मैले पनि त्यही हो, फेरि भएको बेलामा चाहिँ हेरिरहेको हुन्छु, कहिलेकाहीँ ड्युटीमा बिजी हुँदा चाहिँ म हेर्दिनँ। ओके, भनेपछि हेर्ने गरिराख्नु भएको छ, जस माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। सो धन्यवाद हजुरहरूको छोटो अमूल्य समय। ल ल, हजुरलाई पनि थ्याङ्क यू सो मच। हुन्छ, धन्यवाद। नमस्ते हजुर। नमस्ते। हजुरको शुभ नाम? म एकेन्द्र थापा, दुबई नमस्ते ट्राभल एन्ड टुरिज्म एलएलसीको चेयरम्यान। हजुरलाई स्वागत छ। धन्यवाद। अहिलेको समयमा एकदमै नेपालमा सबैभन्दा धेरै चलेको रियालिटी सोहरूमध्ये लाइभ सोमा पुगेको द भोइस अफ नेपाललाई हजुरले कतिकै हेर्ने गर्नुहुन्छ? यो नेपालका रियालिटी सोहरू नेपालमा भन्दा प्रायः विदेशबाट नै एकदमै हेर्ने गरिन्छ जस्तो लाग्छ, र म पनि त्यो मध्येमा पर्छु किनभने मैले छुटाउँदिनँ, हेर्छु, एकदमै राम्रो लाग्छ। अब धेरै बिजी व्यस्ततामा भए पनि हामीले जति विदेशबाट हेरिरहेका छौँ। अनि सर मध्ये तपाईँको सबैभन्दा फेभरेट कन्टेस्टेन्ट चाहिँ को हुनुहुन्छ होला सर? अब मेलतर्फ भन्नुपर्दा मलाई किरण गजमेरको एकदमै आवाज मिठो लाग्छ, त्यसै गरेर अर्को फिमेलतर्फको कन्टेस्टेन्टमा मलाई लाग्छ तारा श्रीसुमगर,
मैले उहाँको युट्युबमा नि यसरी हेर्छु उहाँको हो माया चञ्चले रहेछ भन्ने यो बोल उहाँले अस्ति प्रस्तुत यो बोलको गीत उहाँले प्रस्तुत गर्दै गर्दाखेरि हाम्रा चारवटै यो भोइस अफ नेपालका जजहरू मग्नमुग्ध भएर सबै त्यहाँ उपस्थित लगायत विश्वबाट हेर्ने सबै नेपालीको मन जित्नु भएको छ. उहाँ हाम्रो नेपाली चेली नै भएको हुनाले उहाँको पनि ठुलो सम्भावना छ. प्रवासमा रहेर हामीले यसरी नियमित रूपमा हेरेका छौँ तपाईँहरूलाई. तपाईँहरू सबै उत्तिकै हो, तर भोलि भोइस अफ नेपालले सेलेक्ट गर्दै गर्दाखेरि भोटिङका आधारमा तपाईँहरू को अग्र स्थानमा पुग्ने भन्ने कुराहरू भोटिङको आधारमा रहेको हुनाले पनि हामीहरूको माया तपाईँहरू सबैलाई उत्तिकै छ. प्रवासबाट फेरि पनि भन्न चाहन्छु यहाँहरूलाई यो अवस्थाबाट भोलि नेपाल चिलाउने अवस्थामा पुग्नुहोला. धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ. हुन्छ सर. अनि तपाईँले तपाईँको सबैभन्दा फेभरेट कन्टेस्टेन्ट चाहिँ दुईजना हुनुहुँदो रहेछ, यी मध्येमा तपाईँले भोट चाहिँ कसले गर्दै हुनुहुन्छ सर? तारा शिरीष मगरलाई गर्छु. तारा शिरीष आवाज एकदमै मग्नमुग्ध पार्ने अथवा भोलि नेपालको तपाईँको पहाड तराई हिमाललाई छुने त्यस्तो बोलको तपाईँका यस्ता गीतहरूले एउटा नयाँ यो जेनेरेसनमा पनि किप कन्टिन्यू हुने जस्तो एकदम खुसी लागेको छ. हामीले अब सबैभन्दा पहिला त भोइस अफ नेपाललाई दिनुपर्छ. भोइस अफ नेपालले यस्ता यस्ता प्रतिभाका खोजी गरेर यस्ता यस्ता प्रतिभाहरूलाई यो मञ्चमा ल्याएर इस्ट्याब्लिस गरेको छ. भोइस अफ जस्तो रियालिटी सो गराउने नेपालका अन्य रियालिटी सोहरूलाई पनि हामी शुभकामना अथवा धेरै धेरै बधाई दिनुपर्छ. हुन्छ सर, धन्यवाद तपाईँले यो बिजी व्यस्तता पनि तपाईँको छोटो अमूल्य समय दिनुभएको लागि. हुन्छ सर, धन्यवाद. हस्, धन्यवाद. थ्याङ्क यू सो मच. नमस्ते हजुर. नमस्कार. हजुरको शुभ नाम? मेरो कसला हजुर. हजुर. मेरो सुबिन सिरपाली. हजुर नेपाल कहाँदेखि हुनुहुन्छ? म गोर्खा पाल्टो नौ गोर्खाबाट. अनि हजुर? म चाहिँ पर्वतबाट भने दुवैजना पश्चिमबाट हुनुहुँदो रहेछ है. ओके. अनि हजुर दुबईमा कति सालदेखि कार्यरत हुनुहुन्छ? मेरो त भइसक्यो लगभग 9 इयर्स क्लियर हो. थ्री इयर्स. ओके. अनि अहिले नेपालमा चलेको रियालिटी सोहरूमध्ये द भोइस अफ नेपाललाई कतिको हेर्ने गर्नुहुन्छ? कम्पलसरी नै अब पुरै सो हेरिरहेको छु. ओके. हजुरले? एकदमै हेर्छु. एकदमै भनेपछि दुवैजना अब त बिग फ्यान. मेरो चाहिँ स्वर चाहिँ छैन होइन, त बट चाहिँ हेरिरहेको छु. कन्टेस्टेन्टमध्ये सबैभन्दा फेभरेट को हुनुहुन्छ? रवि गद्राज. उसलाई म चुज गर्छु. ओके. रवि गद्राज. अनि मेरो पनि त्यस्तै हो. रवि गद्राजै हो. एकदमै उहाँ सिक्किमबाट हुनुहुन्छ होइन? एकदमै उहाँले हरेक जनरलको गाना गाउन सक्नुहुन्छ. मलाई चाहिँ राम्रो लाग्छ. ऊ गर्छ सबभन्दा जनरल भन्दा नि सबैले अब आफ्नो आफ्नो स्तरमा अब दिइरह हुन्छ ऊ गरेर हुन्छ. जनरल अब त त्यही अनुसारको दिइरह हुन्छ ऊ गरेर हुन्छ. मलाई एकदम बेस्ट त बेस्ट लाग्ने चाहिँ ऊ गद्राज. ओके. अनि तपाईँले भोट गर्नु भएको छ? गरेको छु एकचोटि. एकचोटि गर्नुभएको छ तपाईँले? मैले नै गरेको छु. भोट गरिराख्नु भएको छ. ओके. यसरी नै नेपाली रियालिटी सोहरूलाई सपोर्ट गर्दै गर्नु होला भन्दै तपाईँहरूको अमूल्य समयको लागि धन्यवाद. थ्याङ्क यू. हुन्छ, धन्यवाद. नमस्ते हजुर. नमस्कार. नमस्ते. हजुरको शुभ नाम? मेरो नाम चाहिँ मोहन श्रेष्ठ. मोहन श्रेष्ठ. अनि हजुर? मेरो चाहिँ रामकुमार लिम्बू हो. ताप्लेजुङ. ओके. अनि हजुर? मेरो नलप्रासी. नलप्रासी. अनि तपाईँहरू दुबईमा कति वर्षदेखि कार्यरत हुनुहुन्छ? अहिले हाम्रो 6 वर्ष हुन्छ सर यहाँ दुबईमा काम गरिरहेको छौँ एज अ सेक्युरिटी गार्ड है. म पनि अहिले सेक्युरिटी गार्ड नै हो. दुबईमा चाहिँ झन्डै 13 वर्ष भयो. 13 वर्ष हो त? सानै उमेरमा आउनुभयो कि? निकै सानो उमेरमा यार. 18 वर्ष पुरा भएर 19 वर्ष टेक्दाखेरि हिँडेको. ओके. ओके. एकदमै. अनि सेक्युरिटीको त लगभग अब छुट्टी त हुँदैन र पनि तपाईँहरू आज छुट्टी मिलाएर अब यो नेपाली चोक होइन सबैले चिनिएको अनि यहाँ आउनुभएको रहेछ. अनि कस्तो फिल भइरहेको छ? रमाइलो छ. साथीभाइहरू छ होइन. जे होस् अब गाउँघरको मान्छेहरू भेटघाट हुँदाखेरि खुसी नै लाग्छ. स्पेसल्ली बरदुबाई भनेर फेरि नेपाली चोक भनेर पनि चिनिन्छ यसमा होइन. पुरा नेपाल अधिराज्यभरिको साथीभाइहरू दाजुभाइहरू भेट्न पाउँदा एकदम खुसी लाग्छ. ओके. सो ओके. अनि नेपालमा अहिले चलिरहेको रियालिटी सोहरूमध्ये द भोइस अफ नेपाललाई कतिको हेर्ने गर्नुहुन्छ? एकदम मैले त अलमोस्ट सबै एपिसोडहरू पनि हेरिरहेको छु र आज पनि हेर्नै पर्छ. आज फ्राइडे, आज पनि छ होइन. अफकोर्स हेरिन्छ. आजदेखि टप 4 फाइनलिस्टहरू हो होइन. त्यसमा अहिले हाम्रो 8 जना प्रतिस्पर्धी हुनुहुन्छ. अब सबैजना 101 हुनुहुन्छ. हेरौँ. म चाहिँ अलिक
खासै हेर्दिन कि तै पनि त्यो हाम्रो तारा श्रीस मगरको चाहिँ भ्वाइसले चाहिँ सिधै मुटुमै छोयो कि मेरो सपोर्ट चाहिँ उसैलाई एकदम फुल्ली ओके अनि तपाईँले तारा श्रीस मगरलाई भोट गर्नु भएको छ अहिलेसम्म चाहिँ गरेको छुइनँ अब आज गएर हेरिदिउँ न त ओके अनि हजुरले कसै हजुरको सबैभन्दा फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ अहिलेसम्म म सबैलाई बराबरी हेरिरहेको छु अब टप फोर फाइनलिस्ट गरिसके पछाडि चाहिँ एकजनालाई हेर्नुपर्छ सबैलाई बराबर सपोर्ट छ अहिले किरण गजमेर छ तारा श्रीस मगरहरू भयो होइन अनि हाम्रो एकजना राई भाइ पनि छ होइन एकजना क्याप्टेन भनेर चिनिनुहुन्छ उहाँको पनि राम्रो छ धेरै राम्रो हुनुहुन्छ सबैजना स्पेसली अब टप फोर गइसकेपछि चाहिँ म एकदमै भोट गर्छु ओके नेक्स्ट विकदेखि भनौँ न होइन ओके अनि तपाईँले आजसम्म चाहिँ सबै तपाईँले राम्रो लाग्यो भनेपछि तपाईँले भोट चाहिँ कसले गर्दै हुनुहुन्छ भोटिङ अहिले यस्तो छ अब प्रेजेन्टले चाहिँ गरेको छैन होइन मेरोबाट सपोर्ट चाहिँ छ है म त्यही सोचिरहेको छु अब फाइनली जब टप फोर हुन्छ त्यसबाट चाहिँ बखाइदा जान्छ भोटिङ हुन्छ सो तपाईँहरूको अमूल्य समयको लागि सो धन्यवाद हस् तपाईँलाई पनि धेरै नमस्ते हजुर नमस्ते नमस्ते ओके हजुरको नाम मेरो कृष्ण विश्वकर्मा कृष्ण विश्वकर्मा अनि हजुरको बिमला मगर बिमला मगर ओके अनि हजुरहरू नेपाल कहाँबाट हुनुहुन्छ र दुबईमा कति साल कार्यरत हुनुहुन्छ म नेपाल गुल्मीदेखि मेरो घर म अहिले दुबईमा 3 वर्ष भयो मेरो चाहिँ घर धरान हो होइन तर टोटल 7 इयर्स भइसक्यो ओके अनि अहिले हामी सबैजना वैदेशिक रोजगारको कारण विदेशतिर छौँ अनि अहिले नेपालमा अत्यन्तै चलेको रियालिटी सोहरूमध्ये अहिले द भोइस अफ नेपाल चाहिँ कतिको हेर्ने गर्नुहुन्छ एकदम मजाले ओके अनि तपाईँको अहिले 8 कन्टेस्टेन्टहरूमध्ये तपाईँको फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ भन्न सकिन्न सबै राम्रो छ होइन त्यही ओके अनि तपाईँको मैले पनि खास हेर्छु हेर्नुलाई होइन त्यसै खासै नाम थाहा छैन बट सबै नै बेस्ट छन् होइन हुन्छ तपाईँहरूको अमूल्य समयको लागि धन्यवाद थ्याङ्क यू नमस्ते हजुर नमस्ते हजुरको शुभ नाम उषा खड्का उषा खड्का हजुर नेपाल कहाँदेखि हुनुहुन्छ र दुबई कति सालदेखि कार्यरत हुनुहुन्छ म नेपाल पूर्व सुनसरीदेखि दुबईमा 8 साल भयो दुबईमा 8 साल ओके अनि अहिले नेपालमा चलेको धेरै रियालिटी सोहरूमध्ये द भोइस अफ नेपाललाई तपाईँले कतिको हेर्ने गर्नुहुन्छ हेर्छु हेर्नुहुन्छ ओके अहिले टप 8 मा पुगिसकेको छ टप 8 मध्ये तपाईँलाई सबैभन्दा तपाईँको फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ किरण तपाईँले भोट गर्दै हुनुहुन्छ उहाँलाई छैन छैन गर्नुभएको हुन्छ तपाईँको अमूल्य समयको लागि धन्यवाद थ्याङ्क यू हजुरहरू सबैलाई एकमुष्ट नमस्ते नमस्ते हजुरहरू नेपाल कहाँदेखि हुनुहुन्छ म पाल्पादेखि पाल्पादेखि पाल्पा म धरान वीरगंज वीरगंज हेटौडा हेटौडा सिक्किम सिक्किमबाट अनि सबैजना हामी वैदेशिक रोजगारमै आएको होला होइन हजुर एकदमै एकदमै अभियसली यसो बिरानी क्वेसन पनि होइन र पनि मलाई फ्याट्टै आइहाल्यो सो भनी पनि हालेँ है त अनि हजुरहरू दुबईमा कति वर्षदेखि अनि कार्यरत हुनुहुन्छ 11 वर्ष एकदमै एकदमै खुसी लाग्यो अनि एकदमै ठिक छ अनि हजुरहरूले नेपालमा अहिले एकदमै चलिरहेको रियालिटी सोहरूमध्ये द भोइसलाई कतिको हेर्ने गर्नुहुन्छ टाइम हुँदा सबैले हेरिन्छ र हेर ओके अनि ओके सो धन्यवाद सबैजनालाई नमस्ते हजुर नमस्कार तपाईँ नाम के पर्यो मेरो चाहिँ बुद्धिमान लामा हो घर नुवाकोट ओके अनि दुबईमा कति वर्षदेखि कार्यरत हुनुहुन्छ मेरो त दुबईमा धेरै भएको छैन हजुर 6-7-9 महिना भयो 9 महिना न्यू हुनुहुन्छ दुबईको लागि हजुर हजुर ओके अनि यो पेन्डेमिकको बिचमा पो थिर्नुभएछ है हजुर हजुर ओके अनि तपाईँले नेपालमा चलेको रियालिटी सोहरूमध्ये द भोइस अफ नेपाललाई कतिको हेर्नुहुन्छ म धेरै हेर्छु अब क्याम्प हुन्जेलसम्म अब डिब्री जानुपर्छ होइन ओके अनि तपाईँको फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ त अब सबै सबै राम्रै लाग्छ अहिलेसम्म भोइस नेपाल चाहिँ भोइस नेपालको अब धेरै हेरिन्छ राम्रो खुसी लाग्छ ओके तपाईँको फेभरेट चाहिँ को हुनुहुन्छ सबै मलाई सबै मन नेपाल गीतकाहरू चाहिँ सबै मनपर्छ मलाई ओके सो तपाईँको खाँदै व्यस्तता अमूल्य समयको लागि दिनुभएको लागि धन्यवाद ओके थ्याङ्क यू सर हुन्छ धन्यवाद तपाईँहरूले हेरिहाल्नु भयो अहिलेको यो सबै कन्टेस्टेन्टहरूको फलोवर्सहरू र तपाईँहरूलाई पनि को कस्तो मनपर्छ जतिजनाले हेरिराख्नु भएको छ कमेन्टद्वारा भन्नुहोला र यति भन्दै आज म बिदा हुँदछु क्यामेरा पछाडि राजु दर्नालको साथ हस्त नमस्ते बाई सी यू